बिचौलियाहरूले तरकारीको मूल्य मनोमानी तरिकाले बढाएपछि किसान र उपभोक्ता दुवै मर्कामा परेका छन्। सरकारले तरकारीमा बिचौलियाहरूको बिक्रीलाई नियन्त्रण गर्न नसक्दा यस्तो अवस्था आएको हो। अहिले प्रति किलो गोलभेडाको बजार मूल्य 100 रुपियाँ छ भने किसानहरूले मुस्किलले 35 रुपियाँ पाउने गरेको छ। यसै गरी किसानहरूले प्रति किलो 100 रुपियाँ भन्दा कम मूल्यमा बिक्री गरेको हरियो धनियाँको बजार मूल्य हाल उपभोक्तासम्म पुग्दा 500 रुपियाँ पर्ने गरेको छ। खुद्रा विक्रेताहरू भने आफूलाई महँगो नै पर्ने भएकोले 500 देखि 600 सम्म बिक्री गर्नु परेको बताउँछन्। अनि हामीले त त्यो धनियाँ त 450-460 त्यस्तै पर्छ। सस्तो पाएला चाहिँ गाडीबाट झार्नु पाएला चाहिँ नत्र उही 600 पर्छ। कालीमाटीमा 600 हुन्छ, हरि धनियाँ 500। कुनै पनि तरकारी किसानदेखि उपभोक्तासम्म आइपुग्दा कम्तीमा 5 तहको बिचौलिया पार गर्नु पर्दछ, जसका कारण तरकारीको मूल्य अत्यन्त आकाशिने गरेको हो। किसानले 15 रुपियाँ प्रति किलोमा बिक्री गरेको बन्दाको बजार मूल्य 50 रुपियाँसम्म पर्ने गरेको छ। तरकारी जस्तो अति आवश्यक दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएका कारण सर्वसाधारणहरूको भान्सा समेत महँगो बन्दै गएको छ। धादिङको सबैजसो तरकारी सङ्कलन सहकारीमा नै बिचौलियाहरूले मूल्य तोकिदिने गरेको छ। बिचौलियाहरूले मूल्य नतोकिदिएसम्म न त तरकारी सङ्कलन सहकारीले किसानहरूसँग तरकारी लिने गर्दछ, न त किसानको तरकारी सिधै बजारमा बिक्री हुने गर्दछ, जसका कारण तरकारी उत्पादक किसानहरू त झनै मर्कामा पर्ने गरेका छन्। तरकारीको बजार अनुगमन गर्ने जिम्मा पाएको कृषि ज्ञान केन्द्रले गरेको व्यवस्था र लापरवाहीका कारण यस्तो अवस्था आएको किसानहरूको गुनासो छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।